गाली भइरहेछ यहाँ चाहिँ पुरा गाडीहरू अवरुद्ध गरिरहेछ शान्तिपूर्ण रेलीले असली नास्ता यहाँ बसेर हुने एकपट्टिको चाहिँ जाम खुल्यो अर्कोपट्टिबाट पुरै स्ट्राइक गरिरहेछ नै कहिले खुल्ने हो थाहा छैन फाइनल्ली यो चाहिँ उसको लागि रहेछ लघु वित्त संस्थाहरू यो सहकारी ठगहरूको लागि स्पेसल्ली रवि लामी धनीको लागि रहेछ है गाईहरू यो गाइजहरू फाइनल्ली जाम खुल्यो हो जाम खुलेर झेपिटी कुदाइरहेको अवस्था छ है गाइजहरू है गाइजहरू चावलदेखि सुक्के धारासम्म चाहिँ नि जाम भइरहेछ यो प्रोटेक्सनको लागि कप्सहरू पुरा साइड साइडमा हिँडिरहेछन् गाडीवालाहरूले नि ऱ्याक हानिरहेछ अहिले चाहिँ झडप होला जस्तो देखिँदैछ है गाइजहरू बिस्तारै हिँडौँ है बिस्तारै हिँडौँ फर्काउँदै हिँडिरहेछ मान्छे लाइनमा हिँड्यो लाइनमा यो यो फर्काउँदै हेर्नु गोच्छन् है गोच्छन् राम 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 ऱ्याली गर्नु हिँडेको उनीहरू लडाइँ गर्ला जस्तो भइरहेछ है लेडी डनहरू हेरौँ है भोलिन्टियरहरू भाइलन्ट भइरहेछ नै रहेछ
आन्दोलन भइरहेछ है साथीहरू, आन्दोलन होइन ऱ्याली जुलुस भइरहेछ। कसैले गाडीहरू अवरुद्ध गरिरहेछन्, बिचमा रोड खाली छ, मान्छेहरू लन्न आइरहेछन्। हेरौँ है गाइजहरू, पुरै दुई लाइनमा हिँडेछ रोड खाली गरेर।